जेन्जी पुस्ताले घोषणा गरेको आन्दोलन पहिलो दिन नै हिंसात्मक भएको छ। जेन्जी आन्दोलनकारी र यति बेला प्रहरीबीच झडप भएको छ। जुन संख्यामा मान्छेहरू बाहिर आए त्यति आउँछ भनेर सायद सरकारले कल्पना पनि गरेको थिएन। ठुलो आन्दोलन गर्न राजनीतिक समूह चाहिन्छ, ठुलो पैसा चाहिन्छ, मासु भात र पेट्रोल बाँड्नु पर्छ भन्नुको सट्टा आफ्नै दममा आफ्नै लागि देशको लागि नयाँ पुस्ता जेन्जी रोडमा आयो। काठमाडौँको माइतीघर मण्डला र बानेश्वरमा मात्र होइन, देशभरि नै युवा रोडमा आए। तर आन्दोलनले छिट्टै आक्रामक रूप पनि लिइहाल्यो। पछिल्लो रिपोर्ट अनुसार अहिलेसम्म 100औं घाइते छन् र मृत्यु हुनेको सङ्ख्या नै 15 पुगिसकेको छ। तपाईँले यो भिडियो हेर्दै गर्दा यो नम्बर सायद अझै धेरै बढिसकेको हुनसक्छ। 62-63 जनआन्दोलन 19 दिन चलेको थियो र त्यसमा 18 जनाको मृत्यु भएको थियो। तर आज एकै दिन लगभग उत्तिकै सङ्ख्यामा मान्छे मारिएका छन्। यति ठुलो सङ्ख्यामा गोली किन चलेको? सोसल मिडिया ब्यान हुन अगाडि नै भ्रष्ट नेताको छोराछोरी विदेशमा महँगो गाडी र सामानहरू किन्ने, तर जनताको छोराछोरी चाहिँ दुःख गर्नुपर्ने, देशको ट्याक्स पेयरको पैसा लुटेर उनीहरू मोज मस्ती गर्दैछन् भन्दै क्लिपहरू र एडिटहरू भाइरल भएका थिए। एक्सपोज नेपो बेबिज भन्दै 100औं होइन हजारौं क्लिपहरू अहिले पनि सोसल मिडियामा छन्। र यसकै सेरोफेरोमा यो आन्दोलन घोषणा भएको थियो। स्टप करप्सन भन्दै यो आन्दोलन घोषणा भएको थियो। यो कुनै राजनीतिक समूह अथवा अरू कुनै ग्रुपले गरेको थिएन। जेन्जी आफै यो आन्दोलनमा आएका थिए। हाम्रो टिम आफै आज दिनभरि नै यो आन्दोलनकै क्रममा ग्राउन्डमा रिपोर्टिङ गर्दै थियौँ। तर बिहान सुरुमै बानेश्वर नजिकको ब्यारिकेड तोड्दै केही व्यक्तिहरू संसद भवन पसेपछि गोली चल्ने क्रम सुरु भयो। र यो गोली आन्दोलनमा गएकालाई मात्र होइन, पत्रकारदेखि घरभित्र भएकालाई समेत लागेको छ। माहौल यस्तो अस्तव्यस्त भयो कि सरकारले कर्फ्यू नै लगायो, आर्मी परिचालन गर्यो। तर पनि आन्दोलनमा आएकाहरूले यो कुराको वास्ता गरेनन्। हामीले इन्टरभ्यू लिँदै गर्दा पनि धेरैजनालाई कता के हुँदै हो भन्ने कुरा थाहा नै थिएन। घाइतेहरूलाई लग्नको लागि निरन्तर एम्बुलेन्स ओरोदोरो गरिरहेको थियो। कतिवटा एम्बुलेन्स त तोडफोड गरिएको थियो र लगभग यस्तै खालको अवस्था देशभरि नै देखियो। इटहरीमा आन्दोलनकारीहरूले उपमहानगरको कार्यालय नै जलाएपछि अहिले त्यहाँ अनिश्चितकालीन कर्फ्यू लागेको छ। त्यस्तै बुटवल र भैरवामा पनि कर्फ्यू लागेको छ। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भन्दा भन्दै पनि आन्दोलन कसरी यस्तो अवस्थामा पुग्यो र यति ठुलो स्केलमा गोली हान्नुपर्ने कारण के थियो? कि हरेक आन्दोलनमा जनता मर्नै पर्ने हो? जेन्जी पुस्ता बढी भड्काउ भएको हो अथवा सरकार? सेप्टेम्बर 8मा प्रोटेस्ट हुँदैछ, सबैजना रोडमा आऊ है भनेर सोसल मिडियामा धेरैवटा क्लिप्सहरू भाइरल भएको थियो। र अब के हुन्छ भन्ने ठुलो आकलन पनि थियो। सुरुमा त कति बजे भेला हुने भन्नेमा नै ठुलो कन्फ्युजन भयो, किनकि यो प्रोटेस्ट कसले अर्गनाइज गरेको हो, कसले लिड गरिरहेको हो भन्ने कुरा नै क्लियर थिएन। तर बिहान 9 बजेदेखि नै माइतीघर एरियामा ठुलो भिड जम्मा हुन थालिसकेको थियो। सुरुमा त सामान्य नारा जुलुस लाग्यो, नो टु करप्सन, आवर फ्युचर इज नट फर सेल भन्ने नारा लाग्यो। कतिजना आफ्नो कलेज छोडेर आएका थिए, कतिजना त आफ्नो कलेज ड्रेसमै समेत आएका थिए। यसमा कतिजना रमाइलो गर्दै थिए, कतिजना स्केटिङ गर्दै थिए, कोही गीत गाउँदै थिए, विभिन्न तरिकाले विरोध जनाउँदै थिए। तर थोरै समयमा नै थाहा हुँदै थियो कि सोचेको भन्दा कति ठुलो सङ्ख्यामा जेन्जीहरू त्यहाँ आउँदै थिए। भिड बढ्दै गयो र बानेश्वरमा रहेको निषेधित क्षेत्रमा राखिएको ब्यारिकेड तोडेर कतिजना अगाडि बढे र यसमा प्रदर्शनकारी र प्रहरी बीच धकेला धकेल पनि भएको थियो। त्यहाँ भिड यति धेरै थियो कि अगाडि के हुँदैछ पछाडिकोले राम्रोसँग थाहा नै पाउँदै थिएन। 2 चरणको घेरा तोडेर प्रदर्शनकारीहरू संसद भवन अघि नै पुगे। कतिजना त भित्र पनि पसे। यता प्रहरीले पनि पानीको फोहरा प्रहार गरिसकेको थियो, टियर ग्यास हानिसकेको थियो। हामी आफैले पनि कुरा गरेको, धेरैजना आँखा पोलेर त्यसपछि फर्केका थिए। म चाहिँ फेरि मास्क केही लाँदैन क्या र बर गाह्रो भयो है। म त ल यसरी सकिन्न भनेर ग्रुपसँगै छुट्टिएँ कि भागम भाग भयो ग्रुप कहाँ अनि त्यसपछि म चाहिँ सुई यता यहाँ आएर अनि यहाँ क्याफेमा बसिरहेको छु। अनि तर कतिजना भने संसद भवनमा तोडफोड गर्दै थिए। जिल्ला प्रशासन कार्यालयले माइतीघर, बानेश्वर, तिनकुने, शङ्खमूल एरियामा राति 10 बजेसम्मको लागि कर्फ्यू नै लगायो। तर भिड यति धेरै थियो कि कर्फ्यू लाग्यो भनेर थाहा पाउने कुरा नै भएन। हामी आफैले
1.5 घण्टापछि मात्रै थाहा पायौँ कि त्यहाँ कर्फ्यू लागेको थियो र त्यहाँ कर्फ्यू लाग्दै गर्दा पनि आन्दोलनमा आउने मान्छेहरूको सङ्ख्या घटिरहेको थिएन। अझै धेरै मान्छेहरू त्यहाँ आउँदै थिए। यता आन्दोलनमा मान्छेहरू आउँदै थिए र उता गोली चल्न थालिसकेको थियो। तर जुन स्केलमा गोली प्रहार भएको छ त्यो देखेर एकछिन अचम्म नै लाग्छ। दर्जनौं घाइते छन्, कतिचोटि त अन्धाधुन्द नै गोली हानेको जस्तो पनि लाग्छ। एम्बुलेन्स निरन्तर आउने जाने सुरु पनि भइसकेको थियो। तर यता आन्दोलनमा आउनेहरू बानेश्वर क्षेत्रतर्फ नै अगाडि बढ्दै थिए। दिउँसो 2 बजे खबर आयो कि एकजनाको मृत्यु भइसकेको छ। कतिजनाले चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन हुँदै गर्दा घुसपेट भएको पनि भने। यहाँ आउने बित्तिकै यहाँ अब पिसफुल प्रोटेस्ट गर्ने भनेर हामी प्लान गरेर आएको थियौँ। यहाँ साथीहरू हामी यहाँ आउने बित्तिकै यहाँ एकदम नराम्रो इन्सिडेन्ट, यहाँ पुलिसहरूको मिसबिहेभ हेर्न सकिन्छ यहाँनिर। यता हस्पिटलमा घाइतेको सङ्ख्या बढ्यो, मृत्यु हुनेको नम्बर पनि बढ्दैछ। एरिया कन्ट्रोलमा लिन आर्मी परिचालन पनि भयो, तर आन्दोलनमा आएकाहरूको भिड कम भएन र अहिले हरेक मिनट जस्तो नयाँ अपडेटहरू आउँदैछन्। देशभरि नै कहाँ कहाँ गोली चल्यो, कहाँ कहाँ आगजनी भयो, कहाँ के हुँदैछ, सबै नयाँ अपडेटहरू आउँदैछन्। तर पहिलो दिन नै शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भनेको यस्तो अवस्था कसरी भयो? यसको एक्ज्याक्ट उत्तरको लागि त सायद एउटा इन्भेस्टिगेसन कमिटी नै बनाउनु पर्छ होला। तर अहिलेको लागि हामी आन्दोलनको पृष्ठभूमि बुझ्ने प्रयास गर्यौँ। पहिलो, यो कुनै राजनीतिक शक्तिले गरेको आन्दोलन होइन, जेनजी पुस्ताले, नयाँ पुस्ताले गरेको हो। 1997 देखि 2012 सम्म जन्मेका पुस्ता हो जेनजी। मतलब तपाईँ हामी टेक्निकली बर्थ इयरको हिसाबले म जेनजीमा नपरे पनि नेपाली कमेन्टको प्राय टिम सबै जेनजी हो। सो नेपाली कमेन्ट पनि जेनजी नै हो र प्राय हाम्रो भ्युअर तपाईँ पनि मोस्ट प्रब्ली जेनजी नै हुनुहुन्छ र धेरैजनाको निम्ति त यो पहिलो आन्दोलन पनि हो। दोस्रो, यो आन्दोलनको जग अथवा यो आन्दोलनसम्म हामी कसरी आइपुग्यौँ? किनकि प्राय सोसियल मिडियामा हुने एक्टिभिजमलाई के आरोप लाग्छ भने सोसियल मिडिया भनेको किबोर्ड वरियर्सहरू मात्रै हुन्। उनीहरूले रियाक्ट गर्छन्, स्टोरी सेयर गर्छन्, पोस्ट गर्छन्, तर त्यो त्यतिमै समाप्त हुन्छ। जुन सडकमा आउनु पर्ने थियो, जुन लडाइँ लड्नु पर्ने थियो, त्यो गर्न सक्दैनन्, डराउँछन्, डरपोक छन्। तर आजको आन्दोलनले यो तोडेको छ। सोसियल मिडियामा हुने एक्टिभिजम सडकसम्म आउन सक्छ। तेस्रो, नेपो बेबिज ट्रेन्ड। किनकि लामो समयदेखि जुन फ्रस्ट्रेसन र रिस थियो त्यो कतै न कतैबाट निस्किनु पर्थ्यो र त्यो नेपो बेबिज ट्रेन्डबाट निस्कियो। रेडिट, फेसबुक, इन्स्टाग्राम र टिकटक आदिमा यो ट्रेन्डले जति हाइप पायो त्यति सायद कमै कुराले नेपालमा रिसेन्ट टाइम्समा पाएका छन्। नेपालको पोलिटिसियनहरू र उनीहरूको छोराछोरी अथवा उनीहरूको नाति नातिनाले कस्तो प्रिभिलेज पाएका छन्, कति महँगो लाइफस्टाइल जिउँदैछन्, त्यसको स्रोत के हो? के एभरेज नेपालीले आफ्नै स्रोत साधनमा लाखौँ पर्ने घडी र ब्याग, करोडौँ पर्ने गाडी चढ्न सक्छन् त? युरोपको सुन्दर सहरमा घुम्न र भ्याकेसन मनाउन एउटा सामान्य नेपालीको सपनाको कुरा जस्तै हो। वर्षौंको सेभिङ गरेर मात्रै केहीले गर्न सक्ने यो कुरा हो। तर नेपो बेबिजहरूले हरेक केही महिनामा यस्तो कसरी गरिरहेका छन्? यति धेरै स्टोरिज र पोस्टहरू कसरी गरिरहेका छन्? उनीहरूको आफ्नै आम्दानीको स्रोत र बिजनेस पनि त हुनसक्छ, उनीहरू आफैले कमाएको पनि त हुनसक्छ। नेताहरूले चोरेको अथवा नेताको भ्रष्टाचार उनीहरूको छोराछोरीलाई किन भन्ने भनेर आवाजहरू पनि उठेका थिए। र एक्ज्याक्टली यही ट्रेन्ड त हाम्रो नेपालको मात्र होइन। जस्तै केही समय अगाडि एक्ज्याक्टली यही नेपो बेबी ट्रेन्ड एसियाकी अर्को देश फिलिपिन्समा पनि देखिएको थियो। 2 महिना अगाडि जुलाई 2025 मा फिलिपिन्सको मेट्रो सिटी मनिला र त्यसको आसपासको एरियामा ठुलो बाढी आएको थियो, जसमा 60 लाख भन्दा धेरै अफेक्टेड भएका थिए। तर यस्तै कुनै बाढी आउन सक्छ, यसलाई रोक्नुपर्छ, यसको पूर्व तयारी भन्दै त्यहाँको सरकारले 2022 देखि नै झन्डै 545 फिलिपिन पेसो अथवा झन्डै $9.27 बिलियन खर्च गरेको थियो। तर धेरैवटा इन्टरनेसनल रिपोर्टको अनुसार त्यो बजेटको झन्डै 70% करप्सनमा गएको थियो। र यो अरबौंको घोटालाले गर्दा बाढी आउँदा त्यहाँको जनताले राहत पाएनन्। त्यसैले आफूले ट्याक्स तिरेको पैसा आफ्नो लागि खर्च नभएर त्यहाँको करप्ट पोलिटिसियनका फ्यामिलीहरूले प्रयोग गर्दै गरेको भनेर यो ट्रेन्ड सुरु भएको थियो। र त्यहाँ पनि पोलिटिसियनका छोराछोरी र रिलेटिभहरूले घुम्दै गरेको, ठुलो ठुलो ब्रान्डको लुगा लाउँदै गरेको, लग्जरियस लाइफ जिउँदै गरेको फोटो र भिडियोजहरू सोसियल मिडियामा राखिरहेका थिए। र यही फ्रस्ट्रेसन नेपो बेबिज ट्रेन्डमा एक्सपोज भयो र यही ट्रेन्ड अहिले नेपालमा आइपुगेको छ। र यसकै जगमा यो स्टप करप्सन भन्दै यो आन्दोलन पनि सुरु भएको छ।
धेरैजनाले यो आन्दोलनलाई पोहोर साल बङ्गलादेशमा भएको आन्दोलन वा हालसालै इन्डोनेसियामा भइरहेको आन्दोलनसँग पनि दाँजेका छन्। बङ्गलादेशमा विद्यार्थीहरू आन्दोलनमा आउँदा प्रधानमन्त्री शेख हसिना देश छोडेर नै भाग्नु परेको थियो। अहिले इन्डोनेसियामा भइरहेको आन्दोलनमा पनि यङ पुस्ता नै अगाडि छ। केही दिन अगाडि एउटा 19-20 वर्षको डेलिभरी बोयको रूपमा काम गरिरहेको मान्छेलाई पुलिसकै गाडीले कुल्चिएपछि यो आन्दोलन भाइलेन्ट भएको थियो, जसले गर्दा त्यहाँ नेसनल राइट भयो, संसद भवन नै जलाइयो र अहिलेसम्म 7 भन्दा बढीको ज्यान गइसकेको छ। 1200 भन्दा बढी अरेस्ट भएका छन् र इन्डोनेसियामा पनि नेपो बेबिज वाला ट्रेन्ड चलिरहेकै छ। त्यसैले अब नेपालमा पनि बङ्गलादेश जस्तै हुन्छ, इन्डोनेसिया जस्तै हुन्छ भन्नेहरू पनि हुनुहुन्छ। तर नेपालमा भइरहेको प्रोटेस्ट फरक छ र फरक हुनु पनि पर्छ। जस्तै बङ्गलादेशमा त्यति ठुलो आन्दोलन भयो, सत्ता नै परिवर्तन भयो। तपाईहरुमध्ये धेरैजनालाई नेपालमा पनि बङ्गलादेश जस्तै हुनुपर्छ भन्ने लागेको छ होला। तर एकचोटि अहिलेको बङ्गलादेशको अवस्थालाई हेर्नुस्, इन्स्टेबिलिटी सकिसकेको छैन, हिंसा झन बढेको छ। सरकारले अपरेसन डेभिल हन्ट भन्दै 11,000 भन्दा धेरैलाई समातेको छ। जीडीपी ग्रोथ रेट 6% देखि खस्केर 3.5% मा छ। फरेन रिजर्भ $33 बिलियन देखि घटेर $14 बिलियन मा आएको छ। इन्फ्लेसन र अनइम्प्लोइमेन्ट दुवै बढेको छ। त्यसैले क्रान्ति चाहिन्छ, आन्दोलन चाहिन्छ, परिवर्तन पनि चाहिन्छ। तर त्यसको मूल्य कति चुकाउने र कसले चुकाउने हो? पुरानो खराबीलाई हटाउँदै गर्दा झन् नयाँ खराबी पनि आउन सक्छ। त्यसैले सबै क्रान्तिलाई रोमान्टिसाइज गरिहाल्नु पनि हुँदैन, किनकि अहिले भइरहेको प्रोटेस्टको सबैभन्दा मेन क्रिटिसिजम भनेको नै एजेन्डा क्लियर भएन भन्ने हो। हुन त एउटा समूह अथवा पार्टीले लिड नगरेपछि क्लियर एजेन्डा नहुनु एक हिसाबले स्वाभाविक पनि हो। तर पनि स्टप करप्सन भन्ने मात्रै एजेन्डा हुन मिलेन, किनकि यो आन्दोलन सफल भयो भनेर कसरी थाहा पाउने? के अब प्रधानमन्त्री ओली र अरू नेताहरू लाइभमा आएर हामी भ्रष्टाचार गर्दैनौँ भनेर भन्नु पर्यो? अथवा यो आन्दोलनको आउटकम के हो? हामी कन्क्लुजनसम्म कसरी पुग्छौँ त? त्यसैले प्रोटेस्टमा भेला हुनको लागि, नाराबाजी गर्नको लागि क्लियर एजेन्डा नभए पनि हुन्छ। तर यो आन्दोलनहरू सफल हुनको लागि क्लियर एजेन्डा चाहिनुहुन्छ। केही समय अगाडि युएसमा पनि यस्तै खालको एउटा प्रोटेस्ट भएको थियो, अकुपाई वाल स्ट्रिट भन्ने। वेल्थ इनइक्वालिटी भयो, धनीहरूले मात्रै फाइदा उठाउँदै भन्दै यसको विरोधमा ठुलो प्रोटेस्ट भएको थियो। लाखौंले त्यसमा भाग लिएका थिए। वी आर द 99% भन्ने ठुलो नारा पनि लागेको थियो। तर यो आन्दोलनले पोलिसीमा कस्तो खालको चेन्ज खोजेको हो, एक्ज्याक्टली यो आन्दोलनले के खोजेको भन्ने कुरा क्लियर नहुँदा पछि आन्दोलन नै विफल भयो। त्यसैले अहिलेको यो प्रोटेस्टले एक्ज्याक्टली के गर्न खोजेको हो त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। नेपालमा भ्रष्टाचार बढेको छ, यसलाई रोक्नुपर्छ मात्र होइन, कसरी रोक्नुपर्छ? जस्तै यसको एउटा एजेन्डा एउटा स्ट्रङ एन्टी करप्सन ल हुन सक्छ। इन्डियामा 2011 मा अन्ना हजारे र अरविन्द केजरीवालको समूहले सुरुमा यस्तै खालको एउटा आन्दोलन गरेको थियो, जसमा उनीहरूले एउटा जनलोकपाल बिल पास गर्न खोजेका थिए। त्यो बिल पास भएमा एउटा स्ट्रङ इन्डिपेन्डेन्ट एन्टी करप्सन बडी बनाउन सकिन्थ्यो, जसले राम्रोसँग करप्सन विरुद्धमा काम गर्न सक्थ्यो। त्यसैले अहिलेको प्रोटेस्टमा पनि लयरहरूलाई राखेर अथवा जानकारहरूलाई राखेर एउटा राम्रो एन्टी करप्सन बिल पास गर्न सकिन्छ, अथवा सरकार सामु डिमान्ड राख्न सकिन्छ कि यो बिल पास गर, जसको आधारमा एउटा यस्तो स्ट्रङ इन्डिपेन्डेन्ट बडी बन्न सकोस् जसमा सरकारले हस्तक्षेप गर्न नमिलोस् र उसले चाहे भने प्रधानमन्त्री समेतलाई कारबाही अथवा छानबिन गर्न सकोस्। अर्को यो आन्दोलनको उद्देश्य ठुलो र पुरानो भ्रष्टाचारीलाई हटाएर नयाँ र सानो भ्रष्टाचारीलाई रिप्लेस गर्नु हुनु हुँदैन। विश्वको जुनसुकै आन्दोलनलाई पनि पल्टाएर हेर्दा हुन्छ, आन्दोलन र त्यसको विजय केही समयको लागि मात्रै हो। तर सिस्टम चेन्ज राम्रो भएन भने फेरि पनि त्यही पुराना अपर्चुनिस्टहरू नै पावरमा पुग्ने हुन् र त्यसले केही पनि फाइदा गर्दैन। हामी नेपालकै इतिहास हेरौँ न, हामी अहिले जसको विरोध गर्दैछौँ उहाँहरू आफै पनि कुनै समयमा जवान हुँदै गर्दा, हामी जस्तै युवा हुँदै गर्दा लडेर नै माथिसम्म आएको हो। तर त्यसले के परिवर्तन ल्यायो त? त्यसैले आन्दोलनको जोस धेरै दिन रहँदैन, मान्छेहरू परिवर्तन हुन्छन्। तर राम्रो सिस्टम बन्यो भने त्यसले नै परिवर्तन हुने मान्छेहरूलाई रोक्छ। त्यसैले यो जेनजी आन्दोलन कता जान्छ त्यसको आफ्नै कुरा छ। तर जसरी आजको घटनाक्रम भयो, जुन स्केलमा गोली चल्यो, जति मान्छे मारिएका छन्, त्यसले राज्य सत्तामाथि नै ठुलो प्रश्न खडा गर्छ। शान्तिपूर्ण तरिकाले आफ्नो माग राख्न आएका जेनजी पुस्तामाथि पहिलो दिन नै यति ठुलो दमन किन गरियो? यसको उत्तर सरकारले दिनुपर्छ। घुसपेट भयो होला,
भयो या भएन त्यसको उत्तर त अनुसन्धानले देला। तर यति धेरैजनाको मृत्यु कुनै गल्ती हुन सक्दैन। आज मारिएका व्यक्तिहरूको मृत्यु भएको होइन, हत्या भएको हो, उनीहरूको सपनाको, उनीहरूको भविष्यको हो। आन्दोलनमा उग्र समूह पनि थिए होला जो हिंसा भड्काउन चाहन्थे होला। तर जस्तो फुटेजहरू आइरहेका छन्, जुन अवस्थामा गोली चलेका छन्, त्यसको उत्तर कोसँग छ? र उत्तर मात्र होइन, जवाफदेहिता पनि चाहियो। र यदि हरेक आन्दोलनमा जनता मर्नुपर्ने हो भने नयाँ पुस्ताले यो सरकारबाट, यो देशबाट र यो नेतृत्वबाट के आश राख्ने?